everyone, welcome back to our Spa Style channel. So आज चाहिँ हामी हजुरको सामु लिएर आइसकेको छौं how to blow dry your hair को basic tutorial. If you are new on this channel, please subscribe our channel and click the bell icon, and let's get into the video. चाहिँ हामी तपाईहरुलाई बेसिक ब्लो ड्राई कसरी गर्ने भनेर हामी तपाईहरुलाई देखाउँदै छौं हेर्नु। सो हामीले उहाँको कपाल चाहिँ वाश गरेर रेडी गरिसकेका छौं। अब चाहिँ हामीले टावल ड्राई गरिसकेका छौं। सो टावल ड्राई गरेर म ब्लो ड्राई तर्फ जाँदै छु। अब हामीले फ्ल्याट ब्रशले उहाँको हेयरको ट्याङ्गल्सहरु निकाल्नु पर्ने हुन्छ। हेयर ड्रायर गर्नुभन्दा अगाडि हामीले थोरै एन्डमा चाहिँ लेभ-इन कन्डिसनर लगाउँछौं। हामी ब्लो ड्राई गर्नुभन्दा अगाडि हामीले 90% कपाललाई ड्राई गर्नुपर्ने हुन्छ। सो अब म कपाल ड्राई गर्न जाँदैछु। मैले कपाल ड्राई गरेर सुकाइसकेको छौं। अब यसलाई पार्टिसन दिएर मैले ब्लो ड्राई एकदम बेसिक ब्लो ड्राई गर्नु है। अब हामीले ब्लो ड्राई गरिसक्यौं अनि ब्लो ड्राईको सँगसँगै मैले उहाँको हेयरमा चाहिँ ब्रश पनि छोडेको छु ताकि यो ब्लो ड्राई अलिकति लङ टाइमसम्म र टाइट बसोस् भनेर। सो अब म तपाईहरुलाई खोलेर देखाउँदै छु। Thank you for watching our video. Hope you like it, and don't forget to like, share and subscribe. Bye bye.